नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। समसामयिक विषयका लेख, कथा, निबन्ध लेखनमा सक्रिय प्रभा बराल आजको हाम्रो अतिथि हुनुहुन्छ। उहाँको उपन्यास फिलुङ्गो यति बेला चर्चामा छ। महिलाको आत्मसम्मान र आत्मविश्वास, आत्मनिर्णयको विषयमा आधारित उपन्यास फिलुङ्गोले जापान र नेपाली भूमिको कथा व्यथालाई समेटेको छ। दुवै देशका विभिन्न सांस्कृतिक सन्दर्भ पनि उपन्यासमा पाउन सकिन्छ। यस उपन्यासका माध्यमबाट बरालले पुरुष सत्ता सामु केही गम्भीर र शोचनीय प्रश्नहरू खडा गर्नुभएको छ। वैवाहिक सूत्रमा आबद्ध भएपछि पुरुषले समझदारी र समानताका नैतिक पर्खाल किन निर्धक्क नाच्छन्, त्यही पर्खाल महिलाले नाग्दा उमाथि नकारात्मक टीका टिप्पणी किन हुन्छ, महिलाले सधैँ अन्याय, अत्याचार, विभेद, दमन र हिंसा किन सहिरहनु पर्ने, सदियौँदेखिको विभेदलाई महिलाले प्रश्न गर्न पाउने कि नपाउने, यस्तै गम्भीर र सामयिक प्रश्नहरूको उत्तर फिलुङ्गोमा खोजिएको छ। फिलुङ्गो यति बेला मदन पुरस्कार 2077 को लागि छनौट सूचीमा समेत परेको छ। प्राध्यापनमा संलग्न बरालका यसअघि आत्महत्याको जङ्गल नियात्रा सङ्ग्रह हो यो र शब्दहरू अविराम यात्रामा भन्ने उहाँको संयुक्त कविता सङ्ग्रह, तृष्णाको पहाड गजल सङ्ग्रह, असिनाको कथा बाल कविता सङ्ग्रह प्रकाशित छन्। आज हामी प्रभा बरालसँग कुराकानी गर्दैछौँ। प्रभाजी, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। अब पहिला त यहाँलाई बधाई अनि शुभकामना दिन चाहन्छौँ, किनभने फिलुङ्गो यति बेला मदन पुरस्कार 2077 का लागि छनौट सूचीमा पनि परेको छ। हजुर। अहिले कस्तो महसुस गर्दै हुनुहुन्छ? हजुर, हिजो अचानक यो खबर मैले सुन्न पाएँ र सुन्दाखेरि मलाई एकदमै खुसी लाग्यो। एकदम खुसीको अवस्थामा छु अहिले म। सबै साथीहरूले बधाई दिइराख्नु भएको छ, मेसेजहरू गर्नुभएको छ। म एकदम खुसी लागिरहेको छ। आफूले केही दुःख गर्न सक्यो भने केही उपलब्धि हुँदो रहेछ भन्ने खालको एउटा उत्साहमा छु म। यो त पुरस्कारको कुरा भयो। पुरस्कारको लागि अहिले नाम यहाँको गएको छ, त्यो एउटा सुखद पक्ष भयो। केही समय अगाडि मात्रै पनि यहाँले केही पुरस्कारहरू पाउनु भएको छ, त्यो क्रमशः छ। तर त्योभन्दा पनि सुखद पक्ष भनेको अझ पाठकहरूले दिने प्रतिक्रिया पनि होला। प्रतिक्रिया चाहिँ कस्तो पाइरहनु भएको छ? पाठकहरूले हरेक दिन जसो नै प्रतिक्रिया मैले प्राप्त गरिरहेकी छु। स्वदेश होस् अथवा विदेश, त्यहाँबाट किताबको बारेमा पढ्नु भएको आफ्नो अनुभूतिलाई उहाँले चाहिँ असाध्यै राम्रो लाग्यो, एकदमै छोयो तपाईँको चाहिँ किताबले। अब एकै बसाइमा मैले अरू बेला पढ्न सक्थिनँ भने यति बेला मैले यो लगभग अब मोटो भोल्युममा 608 पेजको छ यो, होइन? र पनि मैले 1-2 दिनमै मैले यो भ्याइसकेँ। मलाई एकदमै तान्यो यो लेखनले भनेर मलाई एकदमै उहाँहरूले हौसला दिनुभएको छ। अब अलिकति हामी पुस्तकमै प्रवेश गरौँ। विशेष गरी नेपालमा यहाँ मार्कर कलम चलाइरहनु भएको मान्छे अहिले पनि चलाइरहनु भएको छ। त्यो बिचमा यहाँ जापान केही विशेष कारणले जानुभयो। यहाँको आफ्नो पारिवारिक पृष्ठभूमि विशेष त्यो छुट्टै छँदैछ। जसरी जानु भए पनि त्यहाँ गइसकेपछि यहाँले यहाँ कलम र मार्कर समाएका हातले त्यहाँ पुगिसकेपछि चक्कु छुरी समाउनु पर्यो। त्यो प्रसङ्ग पनि मैले यहाँका विभिन्न पछिल्ला आलेखहरूमा पनि पढेको छु मैले। र विशेष गरी त्यहाँ गएर कलम, चक्कु कसरी सिर्जनामा परिणत भयो, त्यो अवस्था कसरी बन्यो, त्यो परिस्थिति के थियो, अलिकति त्यो पृष्ठभूमि बताइदिनुहोस् न। म खासमा जापान जानुको कारण चाहिँ मेरो श्रीमानजी त्यहाँ रिसर्चको लागि जानुभएको थियो, रिसर्च गर्नको लागि। अनि त्यति बेला मैले पनि जाने अवसर पाएकी थिएँ, त्यही सन्दर्भमा म गएकी हुँ। हुन त म 2010 सालमा पनि र 2012 सालमा पनि पहिला गइसकेकी थिएँ र त्यति बेला गएको अनुभूतिलाई समेटेर मैले आत्महत्याको जङ्गल भन्ने नियात्रा सङ्ग्रह 2072 सालमा प्रकाशन गरिसकेकी थिएँ र त्यसको 5 वर्षपछि फेरि 2017 सालमा जान पाएँ। र त्यति बेला जाँदाखेरि अब आफूले त्यहाँको परिवेश नै अब एउटा यतिकै बस्न पनि मिलेन, होइन? अब फुर्सदलाई यतिकै फुर्सद भयो त्यहाँ बस्नको लागि। अनि त्यसपछि फेरि त्यहाँ दिदीबहिनीहरूलाई भेटेँ, उहाँहरू सँगसँगै काम गर्न जान चाहिँ मन लाग्यो। किन भन्दाखेरि चाहिँ मैले एउटा केही लेख्नुपर्छ। पहिला पनि अब जाँदाखेरि एउटा कृति लेखेकी थिएँ भने यो पटक पनि म केही लेख्छु भन्ने खालको भावनाबाट म प्रेरित थिएँ। र उहाँहरूसँग चाहिँ जाँदाखेरि नै मैले उहाँका कथा, किनकि जापानको समय एकदमै दैनिकी एकदम बेफुर्सदिलो छ, हरेक
मान्छे एकदम व्यस्त छन् अनि त्यहाँ दिदीबहिनीहरूसँग रहेर केही अध्ययन गर्नलाई केही एउटा अनुसन्धान गर्नलाई पनि म त्यो काममा आबद्ध हुन चाहेँ। उहाँहरू सँगसँगै हिँड्यो भने नै उहाँहरूका कुराहरू मैले सोध्न पाउँछु, उहाँहरूका चाहिँ कथाहरू मैले सुन्न पाउँछु भनेर चाहिँ म त्यसरी काममा चाहिँ त्यहाँनिर सहभागी भएँ। जस्तो यहाँले फिलुङ्गो भनेर भन्दै गर्दा फिलुङ्गोको त्यसको शाब्दिक अर्थ फिलुङ्गो हजुर विशेष गरी म अलिकति पूर्वको भएको कारणले पनि हुनसक्छ। हाम्रोतिर चाहिँ एक प्रकारको तिल जस्तो अचार खाने एउटा वस्तु फिलुङ्गे भन्ने पनि हुन्छ। मलाई सुरुमा कता सुरुमा पढ्दै जाँदा लागेको थियो, तर टोटल यो फरक विषय हो भन्ने कुरा पनि पछि पढ्दै गएपछि थाहा हुन्छ। विशेष गरी यो विषय, यो नाम छनौट र जुन सन्दर्भ छ तपाईको मनमा कसरी उब्जियो, कस्ता पात्रहरू भेटिए जो जापानमा जसले गर्दाखेरि चाहिँ यो विषय उठान गर्नुपर्ने अवस्थामा तपाईँ आइपुग्नु भयो? हुन त तपाईँले उपन्यास पढेपछि पनि यसको कुरा त थाहा पाउनुभयो होला, तर पाठकहरूले पनि यो कुरा, दर्शक श्रोताहरूले पनि यो कुरा बुझ्न जरुरी छ। त्यही अनुरूप फिलिङ्गो शीर्षक किन जुर्यो भन्ने सन्दर्भमा मैले यो उपन्यासमा विशेष त यो उपन्यासको मूल विषयवस्तु भनेको नारीको आत्मसम्मान, आत्मनिर्णय र नारीलाई कसरी सशक्तिकरण बनाउने भन्ने विषयमा मूल यसको उद्देश्य भए पनि यसमा अरू थुप्रै उपकथाहरू जोडिएका छन् र ती वैदेशिक रोजगारसँग ती सम्बन्धित छन्। त्यो दोस्रो पाटो भयो। मुख्य पाटो चाहिँ हामी महिलाहरूले चाहिँ पहिला के कस्ता खालका साहित्यहरू, चलचित्रहरू होइन अब पढ्थ्यौँ, लेख्थ्यौँ, हेर्थ्यौँ भन्दाखेरि चाहिँ अब महिलाहरूलाई अलिकति निरीह पात्र बनाइएको, अलिकति उनीहरू सधैँ अलिकति अरूको दमनमा बसिरहेको, अलिकति विभिन्न खाले हिंसामा परिरहेको, त्यस्तो खालको कुराहरू हामीले सुन्दै आइरहेका थियौँ। अनि अब त यो समय त धेरै परिवर्तन भइसक्यो होइन, हामी त अब धेरै अगाडि बढ्नुपर्ने अवस्थामा पनि हामी तिनै कुराहरूबाट सधैँभरि प्रेरित भइरहेका छौँ होइन। तिनै कुराहरूमा चाहिँ हामी तिनै हारेका कुरा, तिनै दुःखका कुरा, पीडाका कुरा, बिलौनाका कुराहरू सुनिरहेका छौँ भनेदेखि त अब हामीले यस्तो साहित्य लेख्नुपर्छ जुन साहित्यले कसैलाई प्रेरणा दियोस्, हौसला दियोस् र समाजमा त्यसले केही एउटा प्रभाव पारोस्। त्यसको लागि चाहिँ यो फिलिङ्गो भनेर चाहिँ एउटा जगमगाउँदो एउटा आगोको कोइला जसले चाहिँ अरूलाई केही प्रेरणा दियोस्, राह प्रताप दियोस् र त्यो फिलिङ्गोबाट चाहिँ अरूले पनि आफूलाई त्यही खालको चाहिँ भावना चाहिँ आफूमा आओस् भन्नका लागि यो फिलिङ्गो शीर्षक यसरी भनौँ न, जस्तो फिलिङ्गो एउटा विद्रोहको चेत बोकेको एउटा पुस्तक हो। कस्तो किसिमको विद्रोह हो यो चाहिँ अब हामी महिलाहरूले चाहिँ आफ्नो चाहिँ आत्मसम्मानपूर्ण जीवनका लागि चाहिँ जिउन पाउनुपर्छ। यसरी चाहिँ एउटा सहयात्रा, जुन एउटा जीवनको सहयात्रा हामी गर्दै जाँदाखेरि हामी सधैँ चाहिँ निरीह पात्र, सधैँ चाहिँ हारेर, सधैँभरि चाहिँ दुखी एउटा त्यसमा बस्नुभन्दा हामीले पनि सँगसँगै यात्रा गरौँ, हाम्रा भावनाहरू पनि सुनिउन्, हामीले पनि त्यस्तो खालको विभेदको सामना गर्न नपरोस् र एउटा दोस्रो दर्जाको नागरिक बनेर जुन महिलाहरू बाँच्नु परिरहेको छ त्यो नहोस् भन्नका लागि एउटा सहयात्रापूर्ण जीवनको अस्तित्व बोधका लागि यो फिलिङको चाहिँ मैले अब बुने, कथा यसमा बुने भनौँ। विद्रोह भन्ने बित्तिकै आफैमा यो कठोर शब्द पनि हो, कठोर पनि हो। फिलिङ्गो र विद्रोह यहाँ जोडिँदा चाहिँ यो कठोर हो या एउटा क्षणिक समय कठोर त्यसपछिको चाहिँ सुखद पाटो हो? हजुर, अब यो यस्तो विद्रोह भन्नाले यस्तो आक्रामक खालको गाली गलौज गरेर एकदमै त्यस्तो खालको छैन। यो पढ्दै हुन त विद्रोह शालीन हुँदैन भनेर भनिन्छ होइन, तर यसमा चाहिँ कस्तो छ भन्दा यो उपन्यासकी प्रमुख पात्र सीमान्तीमा चाहिँ ले चाहिँ एउटा मौन विद्रोह गरेकी छ, जसले कसैलाई गाली गलौज नगरिकन, कसैप्रति आक्रामक नभइकन, कुनै एउटा कठोर त्यस्तो खालको वचन चाहिँ उसले दुर्वचन नबोलिकन उसले आफ्नो गरेर देखाएकी छ क्या यसमा है। उसले चाहिँ बोलेर होइन, गाली गलौज गरेर होइन कि उसले काम गरेर देखाएकी छ। मौन पनि आफैमा विद्रोह, मौन विद्रोह, हजुर त्यस्तो खालको विद्रोह गरेकी छ यसले। विशेष गरी अब यसमा यसलाई त्यसरी बुझ्नुभन्दा पनि एउटा नारीलाई कसरी सशक्तिकरण गर्ने र नारीलाई कसरी एउटा आत्मसम्मानपूर्ण जीवन बिताउने, जस्तै मैले जापानमा देखेका दिदीबहिनीहरू कस्तो हुनुहुन्थ्यो भन्दाखेरि उहाँहरू आर्थिक रूपमा त एकदमै सम्पन्न हुनुहुन्थ्यो, आर्थिक रूपमा सबलीकृत हुनुहुन्थ्यो, उहाँहरू आफैले त्यो आर्जन गरिराख्नु भएको थियो, तर पनि त्यो आर्थिक उपार्जनलाई कसरी चाहिँ त्यसमा आफ्नो स्वामित्व ग्रहण गर्ने, त्यसलाई चाहिँ कसरी परिचालन गर्ने भन्ने कुरामा चाहिँ एउटा सूचनामा पहुँच नभएका कारण र एउटा शिक्षामा उहाँहरूको वर्चस्व कायम नभएका कारण उहाँहरूले त्यसको अर्थ पनि राम्रोसँग बुझ्न सक्नुभएको थिएन। मैले उहाँहरूका कथाहरू सुन्दाखेरि ती कथाहरू असाध्यै मार्मिक थिए, अति नै मन छुने खालका थिए होइन। उहाँहरू 1-2 लाख 3 लाख 4 लाखसम्म कमाउनुहुन्छ, अझ सेन्टरमा टोकियोतिर बस्नेहरूले त अझ त्यति धेरै पैसाहरू
कमाउनुहुन्छ मासिक रूपमा, तर पनि त्यो पैसालाई कसरी परिचालन गर्ने, त्यसमा आफ्नो स्वामित्व कसरी कायम गर्ने भन्ने खालको चेतना उहाँमा थिएन। फलानाको छोराले यति कमायो, फलानाकी छोरीले विदेशमा गएर यति कमाई हुँदै गर्दा त्यसका पछाडिका कथाहरू व्यथाहरू जटिल छन्, त्यसलाई चाहिँ यहाँले बाहिर ल्याउने प्रयास पनि गर्नु। विशेष गरी महिलाका कथाहरूलाई अब त्यसमा अब पुरुषका कथा भन्दा पनि म एउटा महिला एउटा वर्गीय चेतले मलाई झकझक्यायो र हामी दिदीबहिनीहरूका कुरा ओहो उहाँहरूले चाहिँ यस्ता कुराहरूमा किन कमी भयो त यो, अब हामीले यो कमीलाई कसरी पुरा गर्न सक्छौँ त भन्दाखेरि महिलाहरू चाहिँ एउटा को सशक्त बन्नका लागि, जीवनमा एउटा आत्मनिर्णय लिनका लागि सबैभन्दा ठुलो कुरा भनेको के रहेछ भन्दाखेरि शिक्षा र चाहिँ अर्थमा चाहिँ हामी सम्पन्न हुनुपर्ने रहेछ। त्यो कुरामा चाहिँ यदि हामीमा सूचनाको पहुँच छैन, हामीमा शिक्षाको चाहिँ अब उच्च शिक्षा सामान्य साक्षर भएर पनि भएन होइन, किनभने अहिलेको बदलिदो चाहिँ यो समयसँग चाहिँ हामीले साथसाथै हिँड्नका लागि त हामीलाई अझ राम्रोसँग शिक्षाको आवश्यकता पर्छ। त्यो कुरा नहुँदाखेरि महिला दिदीबहिनीहरू पछि पर्नु भएको रहेछ। अब वास्तवमा यस्तो हुनु हुँदैन है भनेर चाहिँ एउटा चेतनाको स्वरूप चाहिँ यो फिलिङ हो चाहिँ मैले चाहिँ शीर्षक यो लेख्नलाई मैले 3 वर्ष जति लगाएँ। मानसिक रूपमा त मैले पात्रलाई खेलाउने काम त जापान गएदेखि नै गरेँ होइन, 2017 सालदेखि नै मैले लेख्ने चाहिँ आख्यानको मैले यस्तो पात्र गर्छु भनेर पहिल्यैदेखि नै त्यो पात्रलाई मैले अध्ययन गर्दै गरेँ। तर त्यसपछि चाहिँ अब 2 वर्षसम्म त म त्यहाँ नै रहेँ होइन। अनि जब नेपाल फर्किसकेपछि त्यसलाई लेख्दा गर्दा पाठकको हातमा पुग्दाखेरि लगभग 3 वर्ष पुरै लाग्यो। तपाईँ विशेष गरी विधागत हिसाबले हेर्ने निबन्ध र कविता लेख्नुहुन्छ है? हजुर। अनि यो विधा परिवर्तन कसरी गर्नुभयो? त्यही त अब यस्तो लाग्छ कि मलाई जीवन जगतलाई लेख्ने हो आखिर जे लेखे पनि होइन। अब हामीले चाहिँ विभिन्न विधामा लेख्न आफूलाई इच्छा लाग्छ भने लेख्नुपर्छ भन्ने खालको मान्यता राख्छु कि म, किनभने आखिर साहित्यलाई समाजको नै ऐना भनिन्छ। त्यसमा गीत लेखे पनि, गजल लेखे पनि, कविता लेखे पनि, निबन्ध लेखे पनि। अनि त्यसमा चाहिँ के लाग्यो भन्दाखेरि मैले भोगेको कथा के थियो भन्दा त्यो निबन्धमा व्यक्त हुने खालको थिएन, त्यसलाई कविताको आयाममा व्यक्त हुने खालको थिएन, त्यसलाई अलिकति बृहत आयाम चाहिन्थ्यो। किनभने त्यहाँ धेरै कुराहरू थिए त्यसमा। अब मूल रूपमा महिलाको कथा भने पनि विदेशमा पढ्न जाने विद्यार्थीका कथा, वैदेशिक रोजगारमा जाने युवाहरूका कथा, अनि फेरि यो जापानको मात्रै कथा थिएन कि हाम्रो यो 50 लाख युवाहरू जुन विभिन्न देशमा छरिएर रहेका छन् ती सबै युवा युवतीहरूको यो साझा प्रतिनिधित्व कथा पनि बन्न सक्छ क्या यो। अनि त्यही भएको हुनाले ती समग्र कुराहरूलाई समेट्नको लागि त एउटा आख्यान नै यसको लागि सुहाउँदो हुन्छ भन्ने लाग्यो। अनि फेरि मलाई के लाग्थ्यो पहिलेदेखि भनेदेखि अब साहित्यमा अलि 2050 को दशकबाट नै म लाग्यो कि अनि जीवनमा एउटा आख्यान त लेख्नै पर्छ होइन। अब एउटा आख्यानै नलेखिकन त किन अब आफूले अपुरो हुन्छ आफ्नो चाहिँ साहित्यिक जीवन नै भन्ने जस्तो लाग्थ्यो र म एउटा आख्यान लेख्ने सोचमा नै थिएँ। र यसरी जापान पुगिसकेपछि मलाई ठ्याक्क त्यो विषय मैले देखेपछि म पक्कै पनि यो उपन्यास नै लेख्छु। अहिले चाहिँ आफूलाई पुरा भयो जस्तो लागिरहेको छ कि अझै गर्नुपर्छ, म सन्तुष्ट बनेकी छु। यो यति लेख्दाखेरि मैले जुन उद्देश्य राखेर यो लेखेकी थिएँ, यो लेख्दाखेरि यो ठिक छ मैले यसमा चाहिँ न्याय गर्न सकेँ। विशेष गरी कविता, गजल, निबन्धका पुस्तकहरू बिक्री वितरणका हिसाबले नि पछिल्लो समय त्यति धेरै चर्चा या त्यो बजार नपाइरहेको अवस्थामा बजारको लोभ पनि लाग्यो कि? पक्कै पनि, किनभने अब हामीले अब व्यापारिक हिसाबले हेर्दा पनि प्रकाशकहरू अब आफ्नो एउटा रोजीरोटीसँग पनि सम्बन्धित हुन्छ नि त त्यो कुरा। त्यही भएर उहाँहरूले आख्यानका पुस्तकहरू छाप्नको लागि उहाँहरूले हामीले दिएको कुराहरूमा हामीलाई सजिलो हुन्छ होइन लेखकलाई। अनि त्यसपछि अब हुन त अब सबै विधाहरू उत्तिकै सम्मानयोग्य छन् यो र त्यो भनेर हामीले फेरि त्यो भन्न मिल्दैन, तर पनि आख्यानका पाठकहरू अलिकति बढी भएको, बजारमा पनि यसलाई अलिकति प्राथमिकता दिएको, अनि पढ्दाखेरि पनि यसलाई जुन एउटा चाहिँ आनन्द आउँछ नि आख्यान पढ्दाखेरि, त्यही भएको हुनाले अब म पनि त पहिलो त एउटा म पाठक हो नि त, मलाई पनि त आख्यान पढ्दाखेरि त्यसले जुन तान थियो होइन, जुन म त्यसमा एउटा आनन्द महसुस गर्थेँ भनेदेखि त मैले पनि त आख्यान नै लेख्नुपर्छ भन्ने लाग्यो र मैले यसको सृजना गरेँ। हुन्छ प्रभाजी, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामीसँग हुनुहुन्छ साहित्यकार प्रभा बराल। प्रभाजी, यहाँलाई फेरि पनि स्वागत छ। धन्यवाद। अब जस्तो महिला खुट्टाको जुत्ता होइन, यो आगोको फिलिङ्गो हो भन्ने कुरा जुन यहाँले पात्रको कुरा पनि गरिसक्नुभयो, विशेष गरी सीमान्तीलाई यहाँले देखाउनु भएको छ। यो विषयलाई अझ भनौँ जसरी यहाँले उठान गर्नुभएको छ यसलाई सबैले तारिफ पनि गरेका छन्, तर तपाईँले
पात्रहरूको सन्दर्भमा पुरुष पात्रलाई उभ्याउन चाहिँ कहीँ कन्जुसियाइ गर्नुभएको किन कम हो? त्यस्तो होइन। यसमा हुन त तुलनात्मक रूपमा महिला पात्रहरू यसमा अलिकति बढी हुनुहुन्छ। अब मैले कथाले मागेको भन्छन् नि, अब कथाले माग्दै जाँदाखेरि अब मैले मुख्यतः यसमा सीमान्ती पात्र यसको मुख्य हो होइन। एउटा सीमान्तकृत समुदायको प्रतिनिधित्व गर्ने पात्रको रूपमा मैले सीमान्तीलाई यसमा उभ्याएकी हुँ। र त्यसपछि पुरुष पात्रको रूपमा हुनुहुन्छ मुख्य निर्भय, सीमान्तीको श्रीमानको रूपमा निर्भय, अनि त्यसपछि अतुल, सुशील नामका पात्रहरू हुनुहुन्छ। तर यसमा चाहिँ विशेषतः अब महिलाका कथाहरू नै यसमा बढी देखाउनु थियो होइन, महिलाका कुराहरू बढी देखाउनु थियो। त्यही भएको हुनाले चाहिँ यसमा अनि जुन एउटा सीमान्तीलाई अलिकति प्रेरणा दिने, हौसला दिने पात्रको रूपमा पनि त्यहाँ एकजना म्याडम अजिला म्याम भनेर आउनुभएको छ, उहाँ पनि अब महिला नै पर्नुभयो। यसर्थ हुँदाखेरि ती पात्रले भन्नुपर्ने, कथाले भन्नुपर्ने कुराहरू ती पात्रहरूले मार्फत देखाउनु पर्ने भएको हुनाले त्यहाँ महिला पात्रहरू अलिकति बढी र पुरुष पात्रहरू अलिकति कम भनेर चाहिँ देखियो होला। तर त्यसरी चाहिँ आग्रही भावले पुरुषलाई कम र महिलालाई बढी भनेर चाहिँ त्यसरी देखाइएको होइन। विशेष गरी उपन्यासकी प्रमुख पात्र सीमान्तीले आफ्नो श्रीमान निर्भय उनको पितृसत्तात्मक सोचमाथि परिवर्तन ल्याउनलाई उनले भरपुर प्रयास गरेको देखिन्छ। तर पनि त्यहाँ श्रीमानले उपेक्षा नै गरेको देखिन्छ। त्यति हुँदै गर्दा पनि सीमान्तीले मौन विद्रोह गरेकी छिन्। यहाँले अघि सुरुमै पनि भन्नुभयो, किन कठोर यहाँले देखाउनु भएन? अब यस्तो त्यही त। अब यसमा कस्तो छ भन्दाखेरि अब निर्भय होइन, अब एउटा नेपाली एउटा पुरुष सत्ताको एउटा उपज होइन, पितृप्रधान सोचको एउटा पात्र निर्भय छ। र उनीहरू अब जापानमा जुन एउटा रोजगारको सिलसिलामा जाँदाखेरि अब त्यहाँ चाहिँ एउटा कानुनी राज, एउटा विधिको शासनमा बस्दाखेरि पनि निर्भयले आफ्नो श्रीमतीलाई जुन एउटा सम्मान, एउटा सह-अस्तित्वपूर्ण एउटा जीवन जिउनु पर्ने थियो, त्यो नगरिकन उसलाई बारम्बार चाहिँ उसको सत्वमाथि उसले धावा खेल्छ होइन, उसलाई धोका दिन्छ। अनि दिएपछि सीमान्तीलाई चाहिँ एकदमै अब कस्तो अवस्था हुन्छ होला त अब हामीले पनि महसुस गर्न सक्छौँ होइन। अब उसलाई एकदमै ठुलो चोट पुग्छ र सकेसम्म निर्भयलाई सही बाटोमा ल्याउनको लागि ऊ प्रयत्नरत हुन्छ होइन। किनभने ऊ अब यति टाढा, यति अब 7 समुद्र पारी भनेर जुन भनिन्छ, आफ्नो आफन्तहरू, आफ्नो परिवारबाट जुन टाढा रहेको अवस्थामा आफ्नो श्रीमानले यसरी बाटो बिराउन लागेको देख्दाखेरि त ऊ उमेरमा सानी भए पनि, जापान बसाइको अनुभवमा सानी भए पनि पक्कै पनि मैले आफ्नो श्रीमानलाई सही बाटोमा ल्याउँछु भनेर भरमुग्ध उसले प्रयास गरेकी हुन्छे। त्यति गर्दा गर्दै पनि उसले महिलालाई एउटा जुन हेर्ने उसको परम्परागत दृष्टिकोण थियो, जुन उसले आफ्नो परिवारबाट त्यही कुराहरू उसले देखेको थियो, समाजबाट उसले त्यही कुराहरू देखेको थियो, जुन एउटा हामी महिलालाई जुन एउटा हुन्छ नि अलिकति आफ्नो बसमा राख्ने, आफ्नो काबुमा राख्ने, मैले गरेको कुरा ठिक हो, यो मैले आफूले गरेको कुरामा प्रश्न उठाउने तत्त्व हो भन्ने खालको एउटा सोच हुन्छ नि त। त्यो खालको सोचमा निर्भय निष्फिक्र रूपमा चाहिँ हिँडिरहेको थियो। उसलाई कुनै भय थिएन होइन, उसलाई आफ्नो सीमान्ती, आफ्नो पत्नीको पनि भय थिएन, समाजको पनि भय थिएन, कसैको भय नभएको अवस्थामा उसले आफूले गरेको काम नै एकदमै सही हो भन्ने हिसाबमा हिँड्दाखेरि त्यसमा सीमान्तीले बारम्बार उसलाई सही बाटोमा ल्याउन खोज्दै पनि उसले सीमान्तीको भावनालाई चाहिँ उसले उपेक्षा गरिरहेको अवस्था थियो। अनि उसले के सोची भन्दाखेरि अब उसको बानी हो भने त उसले परिवर्तन गर्न सक्थे, तर उसको त स्वभाव नै त्यस्तै रहेछ। अब यो स्वभाव त अब यो प्राकृतिक रूपमै आएको यो स्वभावलाई त उसले परिवर्तन गर्न सक्दिनँ भनेदेखि अब मैले योसँग त जीवन बिताउन सक्दिनँ होला। किनभने उसले यति धेरै उसले अवसरहरू दिएकी छ सच्चिनको लागि होइन, त्यति अवसर दिँदै पनि उसले चाहिँ पटक पटक उसको भावनामा उसले बलमिचाइ गरेको छ भनेदेखि अब म निर्भयसँग चाहिँ जीवन बिताउन सक्दिनँ भन्ने खालको निर्णय लिन्छ। यदि उसले उसलाई सम्झाउने, उसलाई बुझाउने र म अबदेखि म राम्रो बाटोमा लाग्छु, मलाई सरी भनेर उसले भनेको अवस्था पनि त्यहाँ छैन। उसले सरी त एकपटक पनि भन्दैन। यदि भनेको भए उसले अझ थप सोच्थे होला। तर अब यस्तो मान्छेसँग मैले जीवन बिताउनु भनेको त मैले मेरो जीवनलाई त एकदमै चाहिँ असफल बनाउनु हो, अथवा म केही गर्छु भन्ने खालको उत्साह उसमा छ, एउटा चाहिँ आफ्नो सत्वप्रति चाहिँ सचेत भएकी एउटी नारीप्रति यस्तो भएको छ भनेदेखि त म पक्कै पनि अब म निर्भयको जीवनसाथी हुन म सक्दिनँ होइन। म उसँग हुन चाहन्न, म उसँग उसको जीवनबाट नै म टाढिन्छु। अब मलाई आफ्नो आत्मसम्मान दिने, सम्मान गर्ने त्यस्तो पात्र कोही अर्को पुरुष मैले फेला पार्यो भने बिहे पनि गरौँला, नत्र भने बिहे गर्नका लागि, जीवनै जिउनका लागि बिहे नै गर्नुपर्छ भन्ने कुरा पनि उसले जापान गएर नै बुझेकी छ। किनकि त्यहाँनिर कतिपय मानिस बिहे नै गर्दैनन्, कतिपय मानिस बिहे गरे पनि बच्चा नै जन्माउँदैनन्। किनभने आफ्नो जीवन आफैले राम्रोसँग जीवन जिउन सकिन्छ, कसैको दास भएर होइन भन्ने खालको चेतना उसले प्राप्त गर्छ। एउटा अनुत्तरित प्रश्न चाहिँ विशेष गरी पुस्तकमै सन्दर्भमा, पुरुष पात्रले चाहिँ आफ्नो श्रीमानलाई चाहिँ उपेक्षा गरेको देखाउँछ, तर महिला पात्रले चाहिँ उपेक्षा गरेको देखाउँदैन। यो चाहिँ किन? यसको कारण के हो? अब यसको कारण
सामन्ती जसले विद्रोह त गर्छिन् तर सीमान्ती माफ गर्नु होला, सीमान्ती जसले विद्रोह त गर्छिन् तर त्योभन्दा अगाडिको अवस्थासम्म पनि जसरी यहाँले भन्नु पुरुषको खेलौना उनी खेलौना बनिरहेकै हुन्छन्। जो विदेशी महिलासँग ती पुरुष लाग्छन्, उनका श्रीमान लाग्छन्, ती महिलालाई पनि त ऊ विवाहित हो भनेर भन्न सक्थिन् कि या उनलाई चाहिँ म उनकी श्रीमती हो भनेर बताउन सक्थिन् कि भन्ने कुरा चाहिँ अनुत्तरित रह्यो भन्ने कुरा पनि देखिन्छ। हजुर, त्यो पाठकहरूले त्यस्तो खालको जिज्ञासा उठाउन पाउनुहुन्छ हामीले, किनभने नेपाली समाजमा त्यस्ता कुराहरू हामीले देख्दै भोग्दै आइरहेका छौँ। तर जापान एउटा यस्तो चाहिँ समाज हो, त्यहाँनिर व्यक्ति नै सर्वेसर्वा हुन्छ, त्यहाँ यसको श्रीमती यसको चाहिँ छोरी यो भन्ने खालको व्यक्ति कुरा हुँदैन। हजुर, हुँदैन। अनि त्यहाँनिर उसले त त्यो फरक संस्कृति भएको फरक चाहिँ स्वभाव त्यस्तो खालको मुलुकमा गएर म फलानुको श्रीमती हुँ, मेरो श्रीमतीसँग चाहिँ मेरो श्रीमानसँग त किन चाहिँ प्रेम सम्बन्ध गाँसेस् भनेर उसले भन्न सक्दिनँ क्या त्यहाँ, किनभने सकेसम्म त उसले आफ्नो श्रीमानलाई नै उसले सही बाटोमा ल्याउन खोज्छे। तर चाहिँ जापानिज युवतीसँग गएर त मेरो श्रीमानसँग किन लागिस् भन्न उसले सक्दिन। त्यो संस्कार संस्कृति त्यहाँको फरक भए पनि उनी नेपाली संस्कार संस्कृतिबाट हुर्केकी थिइन्, उसमा आध्यात्मिक चेत थियो, त्यसको प्रभाव सीमान्ती। हजुर, त्यो पनि हो, किनभने उसले चाहिँ अब त्यसरी भन्नुभन्दा नि उसले के सोची भन्दाखेरि म यस्तो खालको स्वभाव भएको व्यक्तिसँग म जीवन बिताउन म सक्दिनँ भन्ने खालको चेतमा उसमा आयो कि त्यसपछि उसले पटक पटक उसलाई सचिन मौका दिए, पटक पटक सचिन मौका दिँदाखेरि पनि उसले उसको भावनामा चाहिँ खेलवाड गरिरह्यो भनेदेखि त यो मान्छे त कहिले पनि सुध्रिन्न, भनेपछि त म जीवनभर उसको दासी भएर अथवा उसको चाहिँ दमनमा रहेर त म बस्न सक्दिनँ भन्ने खालको उसलाई अलिकति सीमान्ती के छ भन्दाखेरि हाम्रो आमा पुस्ताभन्दा एउटा शिक्षाको हिसाबले होइन, चेतनाको हिसाबले जुनमा चाहिँ उसलाई अलिकति चेतनाको कुरा अजिला म्यामले पनि सम्झाउनु भएको छ, बुझाउनु भएको छ, जेन्डर स्टडिजको एकजना म्याम सेमिनारको क्रममा जापान जाँदाखेरि। अनि त्यसपछि उसलाई ती कुराहरूले चाहिँ ऊ अलिकति चेतनशील बनेकी छ र अब म आफ्नो लागि बाँच्छु, आफै केही गर्छु र म निर्भयको चाहिँ यो दमनमा रहेर म बस्दिनँ भन्ने खालको चाहिँ उसले सत्वको एउटा बोध उसले गर्छे। त्यही भएको हुनाले यसरी चाहिँ जापानमा गएर जुन जापानिज युवतीलाई आफ्नो श्रीमानको प्रेमिकालाई उसले चाहिँ गाली गर्ने होइन, दुर्वचन बोल्ने त्यस्तो खालको व्यवहार गर्न त्यो संस्कृतिले पनि दिँदैन र सीमान्ती स्वयं आफू पनि चाहन्न, किनभने उसले सकेसम्म त आफ्नो श्रीमानलाई नै सच्याउन चाहन्छे। फिलिङ्गोको राप र तापले पाठकलाई कस्तो प्रभाव पार्ला? हजुर, अब मलाई त्यही त अब पाठकहरूले दिनुभएको प्रतिक्रिया सुन्दाखेरि त उहाँहरूलाई एकदमै राम्रो चाहिँ राप ताप बाँडिरहेको मैले महसुस गरेकी छु होइन, किनभने अब उहाँहरूलाई जुन एउटा आख्यानमा हुनुपर्ने जुन तत्त्वहरू हुन्छन् पाठकले प्राप्त गर्दाखेरि त्यो कुराले चाहिँ उहाँलाई छोएको र आफूलाई एकदमै मार्मिक चाहिँ लाग्यो यो लेखन र महिला लेखनमा चाहिँ जुन एउटा महिलाको जुन यसरी विषय उठान गर्नुभएको छ वास्तवमा एकदमै राम्रो छ भन्ने खालको कुराहरू उहाँहरूले मलाई प्रतिक्रियाको रूपमा दिइराख्नु भएको छ। अर्को कुरा चाहिँ यहाँले राष्ट्रियताको विषय पनि पुस्तकमा उठाउन खोजेको देखिन्छ। हुन त विदेशमा बस्नेहरूमा बढी राष्ट्रियता हुन्छ भनेर धेरैले भन्ने पनि गर्छन्, त्यसलाई दुई तरिकाले प्रतीकात्मक रूपमा बिम्बको रूपमा नै यसलाई प्रयोग गर्ने गरिन्छ। जे होस्, देशप्रतिको माया अलिकति टाढा भएपछि त्यो अनुभूत हुनु स्वाभाविक पनि हुन्छ। जस्तो यहाँले उपन्यासमा निर्भयको भिनाजु स्वदेश फर्किने कुरा, त्यसपछि तपाईँ जो पात्र यहाँले उभ्याउनु भएको छ सीमान्ती, उसले चाहिँ आफ्नो श्रीमानलाई स्वदेश फर्क्यौँ भनेका कुरा, नफर्केपछि आफू फर्किएका कुरा, यसले चाहिँ युवा पुस्ता जो लाखौँको सङ्ख्यामा अहिले विदेशमा छन् उनीहरूलाई दिने प्रेरणा के हुन्छ? त्यही त एकदमै गम्भीर प्रश्न, सोचनीय प्रश्न। जापान होस् अथवा अन्य देशहरूमा होस्, म जापानबाटै अमेरिका पनि जाने अवसर पाएकी थिएँ। त्यति बेला अमेरिकाका युवाहरूसँग पनि हामीले यो बारेमा छलफल गरेका थियौँ। हामीलाई पनि जापानमा नै बस्ने चाहिँ अवसर आएको थियो होइन, मेरो श्रीमानजीलाई नै त्यो खालको अवसर आएको थियो। तर हामीले के देख्यौँ भन्दाखेरि हाम्रो देशमा त सबै थोक छ, मात्र एउटा विधिको शासन छैन। त्यो विधिको शासन भयो भने त हामीलाई अरू देशमा चाहिँ भौतारिनै पर्दैन, हामीले आफ्नो पसिना, आफ्नो श्रम, आफ्नो सिप, आफ्नो शिक्षा त आफ्नै देशमा लगानी गर्न सक्छौँ भनेदेखि हामी अरूको देशमा किन बस्नु निरीह भएर होइन, एउटा दोस्रो दर्जाको नागरिक भएर भन्ने खालको चाहिँ मलाई चेतना आयो। हामी त्यो कुराहरूबाट प्रेरित भयौँ र मैले उपन्यासमा पनि त्यो कुरालाई ल्याएँ। र आज जुन वैदेशिक रोजगारमा जानुभएका लाखौँ चाहिँ युवाहरू हुनुहुन्छ, उहाँहरू पनि हाम्रो देशमा विधिको शासन हुने बित्तिकै, एउटा थिर राजनीति कायम हुने बित्तिकै यहाँ सबैजना फर्कन चाहिँ तयार हुनुहुन्छ। मात्र यो देशको चाहिँ विभिन्न अस्थिर राजनीति होइन, विभिन्न खाले जुन एउटा विधिको शासन नहुँदाखेरिको चाहिँ पीडाले नै उहाँहरू त्यहाँ बस्नुभएको हो र भोलि देशमा चाहिँ राम्रो हुने बित्तिकै उहाँहरू फर्कन्छु भन्नुहुन्छ। र मैले भेटेका चाहिँ जे जति साथीहरू हुनुहुन्थ्यो उहाँहरू सबैले त्यही कुरा गर्नुहुन्थ्यो। त्यही अनुरूप मैले यो उसमा पनि त्यहाँ एकजना भिनाजु हुनुहुन्छ यसको मूल पात्र सीमान्तीको, उहाँ पनि केही समय
आफ्नो चाहिँ आर्थिक अवस्थालाई सुदृढ पार्नको लागि जापान बस्नुभयो र पछि नेपालमै फर्किनुभयो र उसले पनि के भन्थे भन्दाखेरि आफ्नो श्रीमानलाई यसरी चाहिँ बरालिएर होइन अब आफ्नो पारिवारिक चाहिँ सदस्य इष्टमित्र आफन्तबाट यसरी आफ्नो देशको चाहिँ संस्कृति जात्रा मेला पर्वबाट वञ्चित भएर अरूको देशमा बस्नुभन्दा आफ्नै देशमा जाउँ वहीँ केही गरौँ किनभने सबैभन्दा ठुलो कुरो त चाहिँ सन्तोष आफ्नो एउटा सन्तोष गर्न सक्नु हो होइन अब आफ्नै देशमा यसरी बस्दाखेरिको सन्तुष्टि छुट्टै हुन्छ भनेर उसले बारम्बार आफ्नो श्रीमानलाई पनि उसले नेपाल फर्काउन खोजे र श्रीमानको त्यस कुरामा कुनै दिलचस्पी नभेटेपछि ऊ आफै चाहिँ स्वदेश फर्केर केही काम गर्छे आफ्ना दिदीबहिनीहरूलाई आफूले सिकेको चाहिँ आफूले आर्जन गरेको रकमबाट उसले एउटा अफिस खोल्छे र त्यसबाट धेरै महिलाहरूलाई उसले त्यस्ता खालका सिपमूलक तालिमहरू दिन्छे र ऊ सफल हुन्छ आफ्नो जीवनमा यसर्थ हेर्दाखेरि सीमान्तीमा देश प्रेमको भावना पनि एकदमै प्रखर रूपमा आएको छ र यो पुस्तकले एउटा राष्ट्रियताको चाहिँ भावनालाई पनि सम्बोधन गरेको छ। सीमान्तीलाई उभ्याउँदै गर्दा तपाईँ आफू पनि प्रभाव बराल जो जापानमा बस्नुभयो नेपालमा बस्दाखेरि मैले सुरुमै पनि भने कलम समाइरहेका हातले चक्कु समाउनु पर्यो त्यो लघुताभास थोरै मनमा थियो र त्यसलाई फर्काउनका लागि यहाँले सीमान्ती जस्ता पात्रलाई उभ्याएर स्वदेश फर्काउँदा राष्ट्रियताको विषय जोडिदिनु भयो कि होइन त्यस्तो होइन मलाई यस्तो यो हाम्रो देशमा चाहिँ अलिकति कामको विभाजन गर्ने प्रवृत्ति छ होइन वास्तवमा काम कहिले पनि सानो हुँदैन भन्ने कुरा चाहिँ अहिले पछिल्लो समयमा हामीले महसुस गरेका छौँ किनकि वैदेशिक रोजगारमा धेरै हन्डर र ठक्कर खाएर फर्किनुभएका युवा युवतीहरूले अहिले चाहिँ सानो चाहिँ मकै पोल्न बसेको अथवा चटपटे पसल खोलेको अथवा तरकारी पसल खोलेको जुन पहिला हामीले त्यो कामलाई ठुलो ठान्दैनथ्यौँ होइन एकदमै त्यस्तो काम पनि म गर्छु र भन्ने खालको एउटा हीनताबोधी भावना हामीले देख्थ्यौँ भने अहिले पछिल्लो समयमा कामको कुनै विभाजन हुँदैन हरेक काम सम्मानयुक्त हुन्छ भन्ने कुरा विदेश गएर मान्छेहरूले त्यति कुरा चाहिँ उसले महसुस गर्छ। दोस्रो विषय हुँदापछि राष्ट्रियतालाई श्रमसँग जोडेको जापानबाट यो कुरा चाहिँ सिक्न सकिन्छ जुन कुरा यहाँ आफूले पनि सिक्नुभयो। हजुर त्यसमा पनि म त अब शिक्षण पेसामा लागेको थुप्रै वर्ष भइसकेको थियो भनेदेखि मैले त्यहाँ गएर चाहिँ यो काम त्यो काम भन्ने त मैले कहिले पनि त्यस्तो महसुस गरिनँ हीनताबोध भएन होइन अनि त्यहाँनिर अरूहरूलाई पनि म अब जापानमा चाहिँ के हुन्छ भन्दा सेन्से भनिन्छ यो पढाउने उसलाई हामी एकदमै अन्त्यमा छौँ ए हजुर अनि त्यसपछि यो म नेपालको चाहिँ सेन्से हो भन्दाखेरि उनीहरूले चाहिँ ओ यस्तो खालको एकदम राम्रो अब उनीहरूले त्यसलाई एकदम ठुलो रूपमा लिने नि त यस्तो व्यक्तिले हामीसँग आएर यसरी काम गर्यो भन्दाखेरि उनीहरूले दिने सम्मान होइन त्यो पनि एकदमै प्रशंसायोग्य थियो। हस् यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद र यो अवसर दिनुहुने न्युज24 परिवार र हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूप्रति पनि म हार्दिक आभार प्रकट गर्दछु। नमस्कार। हस् हामीसँग हुनुहुन्थ्यो साहित्यकार प्रभा बराल। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त नमस्ते।